नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाको विषयमा केन्द्रित भएर विशेष कुराकानी गर्नेछौँ। नेपाल प्रहरीको भावी नेतृत्वको रूपमा हेरिएको, भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा चिनिएका, नेपाल प्रहरीको इतिहासमा छुट्टै पहिचान बनाउन सफल, स्वच्छ छवि भएका र सधैँ चर्चामा रहनुहुने महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलसँग उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। के छ काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाको अवस्था के छ अहिले? काठमाडौँको शान्ति सुरक्षाको अवस्था, काठमाडौँ, भक्तपुर, ललितपुर, मैले तिनवटा जिल्ला हेर्छु। हजुर, तिनै जिल्लाको शान्ति सुरक्षाको अवस्था अत्यन्त सन्तोषजनक रहेको छ। हजुर, यहाँ नेतृत्वमा आउनुभएको धेरै भएको छैन, यो तिनवटा महत्त्वपूर्ण जिल्लाको होइन, के पाउनु भयो यहाँ आएपछि? यहाँको काठमाडौँको जिम्मेवारी त यहाँले सम्हालिसक्नु भएको थियो पहिला पनि, अहिले के फरक पाउनु भयो? अहिले त्यस्तो ठुलो चेन्ज केही छैन। पहिलेको हामीले, मैले जुन काठमाडौँको प्रमुख भएर काम गर्दाको अवस्था थियो, सबै त्यही अवस्थाहरू नै हुन्। तर अझ अहिले हामीले धेरै मेहनत गरेका छौँ, धेरै शान्ति सुरक्षालाई मजबुत बनाउने कुरामा, सुदृढ बनाउने कुरामा र भरपर्दो बनाउने कुरामा चाहिँ अहिले धेरै ढङ्गले, धेरै साइडबाट हामीले यसलाई चाहिँ हाम्रो प्रभावकारितालाई बढाइराखेको छौँ। र यसले गर्दाखेरि अहिले काठमाडौँ उपत्यकाको तिनै जिल्लाको शान्ति सुरक्षाको अवस्था चाहिँ सन्तोषजनक रहेको छ। काहीँ पनि त्यस्तो अप्रिय किसिमका, डरलाग्दा पेसेवार क्रिमिनलहरूले गर्ने किसिमका क्राइमहरू काहीँ पनि हुन सके पाएका छैनन् र त्यो हुन सक्ने अवस्था पनि छैन। र अब सानातिना छिटपुट घटनाहरू अथवा सामाजिक घटनाहरू, त्यस्ता घटना चाहिँ निरन्तर भइ नै रहन्छ, त्यसमा जनरल पुलिसिङमा पुलिस त्यसमा इन्गेज पनि भइरहेकै अवस्था छ। हजुर, यहाँ आउने साथ पहिलो नम्बरमै चाहिँ जवान अधिकृतहरूको चाहिँ मेस सुधारमा लाग्नुभयो, सामूहिक मेस बनाउनु भयो, यसबाट के फाइदा हुन्छ? अनि यसको मुख्य उद्देश्य भनेको के भने, जवानहरूको मनोबल नबढेसम्म हामीले शान्ति सुरक्षाको क्षेत्रमा अपेक्षित सुधार गर्न सक्दैनौँ। किनभने बहुसङ्ख्यक काम गर्ने चाहिँ जवानहरू नै छ, र जवानहरूको मेसको सुधारको लागि हामीले पटक पटक अभियानहरू चलायौँ तर त्यसले प्रभावकारी नतिजा दिन सकेन। त्यसले अहिले मैले के गरेँ भनेदेखि, होइन, जवानहरूको मेस सुधार्नको लागि अब सिनियर अधिकृतको मेस र जुनियर प्रहरी अधिकृतको मेस जुन छ त्यसलाई पनि जवानकै मेसमा विलय गराइदिने अथवा सामूहिक मेस बनाउने र त्यसमा जति पनि इन्फ्रास्ट्रक्चरहरूमा सुधार गर्नुपर्नेछ, जति पनि साधन स्रोत जुटाउनु पर्नेछ, जुन मेसको लागि आवश्यक फर्निसिङदेखिका सबै चिजहरू जे आवश्यक पर्छ त्यो सबै चिजमा सुधार गर्ने र सबैलाई एउटै लेभलमा ल्याउने र सबैको गुणस्तर, हाम्रो मेसको गुणस्तरलाई बढाउने र सामूहिक मेसको भावनाले, प्रयोगले फेरि हाम्रो सामूहिक भावनालाई पनि अभिवृद्धि गर्ने र जुन खसेको मनोबल छ तल्लो दर्जाको, खास गरेर अधिक समय ड्युटीमा खटिनुपर्ने तर उनीहरूले प्राप्त गर्ने सुविधा, उनीहरूले उपयोग गर्ने चिजहरू, तपाईँ बिहारेको कुरा गर्नुहोस् चाहे मेसका कुरा गर्नुहोस्, यो चिजहरूमा चाहिँ सुधार हुन नसक्दाखेर त्यसले जुन प्रहरी जवानहरूको मनोबल खस्केको छ त्यसलाई चाहिँ यो सुधारलाई तीव्र रूपमा अगाडि लगेर हामीले निष्कर्षमा पुर्याउन सक्यौँ भने त्यसले सबैलाई काम गर्ने एउटा नयाँ मोराल चाहिँ सिर्जना गर्छ र त्यसले व्यावसायिकता पनि बढाउँछ र काम गर्ने क्षमता पनि बढाउँछ र त्यसले डेलिभरी पनि प्रभावकारी बनाउँछ भन्ने हिसाबले अहिले मैले अभियानको रूपमा लगेको छु। र अहिले सबै ठाउँमा हामीले सामूहिक मेस नै प्रयोग गर्न थालिसकेका छौँ। अब अहिले जुन विगतमा चाहिँ तिन लेयरको चाहिँ मेस थियो त्यो सबै मेटिसकेको छ, अहिले सबै सामूहिक रूपमा प्रयोग गर्छौँ र सबैले प्रयोग गर्ने मेसहरूको गुणस्तर पनि बढाइराखेको छ, बढाउने चरणमा एकदम तीव्र रूपमा काम पनि भइरहेको छ। हजुर, यहाँले ल्याउनु भएको जुन यो योजना छ होइन, यसले निरन्तरता पाउने कतिको सम्भावना हुन्छ? जस्तो मलाई याद छ, यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँमा हुँदाखेरि उत्कृष्ट प्रहरीहरूलाई पुरस्कृत गर्नुभएको थियो, त्यो कार्यक्रमले निरन्तरता पाएन, यसले निरन्तरता पाउने कतिको आशा छ? होइन, यो प्रत्यक्ष जवानहरूको उनीहरूको दैनिक जीवनसँग जोडिएको र खास गरेर मेससँग जोडिएको विषय हुँदाखेरि जसले यसलाई ब्रेक गर्छ, जसले यसलाई निरन्तरता दिन सक्दैन त्यो नेतृत्व असफल हुन्छ। त्यसैले यसले निरन्तरता पाउँछ भन्ने मैले अनुमान गरेको छु, किनभने अहिले त्यसको रिजल्ट, त्यसको नतिजा एकदमै राम्रो, पोजिटिभ फिडब्याकहरू आइरहेको छ। जवानहरू पनि एकदमै खुसी छन्, हामीहरूको साथमै खाना खाने अवसर पाउँदाखेरि उनीहरूको मोराल पनि बढेको छ, उनीहरूलाई चाहिँ एउटा गार्जियनसिप प्राप्त गरेको जस्तो अनुभूत पनि भएको छ र हामीसँगै टिममा छौँ भने टिमको भावना पनि जागृत गरेको छ। त्यसैले यसले निरन्तरता पाउँछ नै भन्ने विश्वास छ र त्यसलाई निरन्तरता दिनु नै पर्छ भन्ने मेरो अब सबै ठाउँमा मेरो आग्रह पनि छ र म त्यो भूमिकामा सधैँ रहिने पनि रहन्छु। हजुर, यहाँ मेट्रो प्रमुख भएर आएपछि प्रहरीमाथि नै तीव्र निरीक्षण गर्ने, अनुगमन गर्ने धेरै गर्नुभयो होइन, किन प्रहरीमाथि त्यति विश्वास भएन कि के हो यो चाहिँ, प्रहरीमाथि नै धेरै अनुगमन गर्दा चाहिँ?
होइन अनुगमन धेरै हिसाबले गरिराखेको छु. एउटा चाहिँ त प्रहरीमा के चिजले गर्दाखेरि उनीहरूको मनोबल खसिएको छ, किन उनीहरू व्यवसायमा रहँदाखेरि धेरै ह्याप्पी नरहने, उनीहरूको ह्याप्पिनेस बढाउनको लागि के गर्नुपर्छ भन्ने हिसाबले नै अनुगमन गरिरहेको छु. दोस्रो, हाम्रो व्यवसायिकताको जुन लेभल छ त्यसलाई कसरी अभिवृद्धि गर्ने, कहाँ कहाँ ल्याप्सेसहरू छन्, त्यो हाम्रो सर्भिस डेलिभरीमा कहाँ कहाँ कमी कमजोरी छन्, सरकारको अपेक्षा के छ र हामीले गरेको डेलिभरी के भइरहेछ, त्यसको बिचको खाडल कति छ, त्यो चिजलाई पनि अनुगमनबाट चाहिँ निष्कर्षमा पुर्याउने प्रयत्न गरिरहेको छु, अथवा अनुगमनबाट त्यो चिजहरू फाइन्ड आउट गरेर त्यसलाई सुधार गर्ने प्रयत्न गरिरहेको छु. तेस्रो, हामीमा पनि केही कमी कमजोरी छन्, अब हामीमा भएको कमी कमजोरीलाई त्यसलाई चाहिँ शून्यमा पुर्याउनको लागि अथवा एकदमै तीव्र गतिमा घटाउनको लागि म आफै विभिन्न कार्यालयमा विभिन्न ड्युटीका विभिन्न क्षेत्रहरूमा गएर हेर्दा, काम गर्दा अथवा अनुगमन गर्दाखेर त्यसलाई सुधार गर्न सजिलो हुन्छ भन्ने हिसाबले अनुगमन गरिराखेको छु. यसले के गर्छ भने उनीहरूमा पनि एउटा नयाँ भावना जागृत गराउँछ कि मेरो हाकिम अथवा मेट्रो वान आफै यसरी घुमिरहेको छ, काम गरिरहेको छ, राति 12-1 बजीसम्म उहाँ आफै घुम्नुहुन्छ भने हामीले काम गर्दा के फरक पऱ्यो त भनेर उहाँहरूमा जुन हिजोको हुने 12-1 बजीसम्म काम गर्दा जुन थकावट हुन्थ्यो, अब त्यो थकावट नहुने अवस्था छ, मेटिएको अवस्था छ. किनभने उहाँहरू आफै अब स्वस्फूर्त हामीले काम गर्नुपर्छ, किनभने आफै हाम्रो इन्चार्ज आफै खटिराख्नु भएको छ भन्ने एउटा भावना पनि भएको छ. र म त्यतिखेर खटिरहँदाखेरि उहाँहरू जहाँ काममा रहिराख्नुहुन्छ त्यो काममा पुग्दाखेरि उहाँहरूमा केही कुराहरूको कन्फ्युजन छ, केही कुराहरू चाहिँ जाहेर गर्नुपर्ने छ अथवा केही कुरा सुधार गर्नुपर्ने छ, भन्नुपर्ने छ भने पनि उहाँले अन द स्पोट हामीलाई यो समस्या छ, यसमा सुधार हुनु पऱ्यो सर, यो कुराहरूमा सपोर्ट गरिदिनु पऱ्यो भन्ने मौका पनि मिलिरहेको छ. त्यसले गर्दाखेरि हाम्रो सर्भिस डेलिभरीमा र अपराध अनुसन्धान नियन्त्रण र रोकथाममा चाहिँ यसले प्रभावकारिता ल्याउने भएको हुनाले मैले यसलाई अनुगमनलाई र निरीक्षणलाई एकदम तीव्र रूपमा अगाडि बढाइरहेको छु. सरकारले लिएको लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, यसलाई पुरा गर्न नेपाल प्रहरीको भूमिका कस्तो हुन्छ? नेपाल प्रहरी नै सरकारको पहिलो देखिने, राज्य समेतको सबैभन्दा पहिलो देखिने अङ्ग हो. हामी सडकमा हुन्छौँ, पहिले हामीलाई हेर्छ. त्यसैले हामीले डेलिभरी गर्ने सर्भिस, हामीले प्रयोग गर्ने कानुन, त्यहाँ रहने निष्पक्षता, त्यहाँ रहने चाहिँ समानता ले सरकारको चाहिँ एउटा तस्विर दिन्छ. त्यसैले सरकारले अहिले जुन सुखी नेपाली समृद्ध मुलुकको जुन चाहना राखेको छ र सुशासनको चाहना राखेको छ अथवा विकास र समृद्धिको जुन चाहना राखेको छ, त्यो चाहनालाई पुरा गर्ने कुरामा राज्यका विभिन्न संयन्त्रले आफ्नो ठाउँमा काम गरे पनि त्यो सबै राज्यका संयन्त्रलाई एउटा वातावरण सिर्जना गरिदिने काम पनि हामी नेपाल प्रहरीकै हुन्छ. किनभने सुरक्षा पहिलो आवश्यक कुरा हो, त्यो चिजहरू विकास निर्माणकै काम गर्नु नै पहिला आधारभूत कुरा चाहिँ सुरक्षा नै हो. त्यहाँ सुरक्षाको राम्रो प्रत्यापूर्ति भयो भने विकास निर्माणका कामहरू आउँछन्, लगानीका सम्भावनाहरू बढ्छन्. त्यसैले त्यो पहिलो कुरा हुनाले त्यसमा हाम्रो भूमिका बढी नै छ. र त्यसमा पनि अहिले चाहिँ वर्तमान प्राइम मिनिस्टरज्यूबाट सबै राज्य संयन्त्रका र नेपाल प्रहरीको पनि छ, त्यसमा सबै मन्त्रालयहरूको कार्य सम्पादन सम्झौता जुन सुरुवाती गरिरहेको छ, यो ऐतिहासिक कदम छ. यो कदम पछि के छ भने हरेक राज्य संयन्त्रका हरेक निकायहरूले, हरेक नेतृत्वले सर्टेन अवधिमा के उपलब्धि गर्ने भनेर चाहिँ आफूले प्रस्ताव गर्नुपर्ने, त्यो उपलब्धि यतिभित्र चाहिँ पुरा हुनेछ भनेर आफूले चाहिँ सम्झौता गरिसकेपछि त्यो भएन भने किन भएन, भयो भने अब फेरि तेस्रो अर्को फेजमा त्यसलाई अझ बढाएर कसरी लान सकिन्छ भन्ने ढङ्गले हामीले जानुपर्ने परिस्थिति छ. त्यो परिस्थितिको हिसाबले हेर्दाखेर हामीले पनि हाम्रो सुरक्षाको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई एउटा कार्य सम्पादन सम्झौता गरेर अब भोलिका दिनमा हाम्रो सुरक्षाको प्रत्याभूति जुन अहिले भइरहेको छ त्यसको लेभललाई कहाँ पुर्याउने, अथवा क्राइमको जे सिचुएसन छ, जुन अहिले वर्तमान अवस्था छ क्राइमको, त्यो क्राइमको अवस्थालाई कसरी घटौती गर्ने अथवा कसरी न्यून गर्ने, शान्ति सुरक्षा अवस्थालाई कसरी मजबुत गर्ने, कसरी सुदृढ गर्ने, त्यसको लागि हाम्रो प्रयत्नहरू के रहनेछन् भनेर हामीले पनि कार्य सम्पादन सम्झौता गरेका छौँ सरकारसँग, गृह मन्त्रालयसँग. त्यो अनुसार हामी पनि अहिले त्यो प्रयत्नमा लागिराखेका छौँ. त्यसैले गर्दाखेर सरकारको यो सुखी नेपाली समृद्ध मुलुक र सुशासन को जुन प्रतिबद्धता हो अथवा रुल अफ ल को जुन प्रतिबद्धता हो, यो प्रतिबद्धताको लागि हाम्रो भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकामा हामी एकदमै प्रभावकारी ढङ्गले त्यो सरकारको आकाङ्क्षा पुरा गर्ने ढङ्गले प्राइम मिनिस्टरज्यूको यो कार्य सम्पादन सम्झौता अनुरूपको जुन एउटा नतिजाको अपेक्षा छ, सुखी नेपाल समृद्ध मुलुकको लागि तीव्र गतिमा विकास र समृद्ध अगाडि लाने जुन सपना छ त्यो सपनालाई पुरा गर्ने कुरामा सुरक्षा निकायको भूमिका, त्यसमा नि नेपाल प्रहरीको भूमिका अहम रहने हुँदाखेरि त्यो भूमिका निर्वाह गर्ने कुरामा हामी प्रयत्नशील छौँ अहिले. हजुर, तपाईँले सरकारको यति धेरै प्रशंसा गरिराख्नु भएको छ, यो चाहिँ किन यसरी, सरकारले राम्रो काम गरेरै हो कि अथवा तपाईँको नि यसमा केही छ यसभित्र चाहिँ? सरकारको प्रशंसा भन्ने होइन, सरकार हाम्रो सबै आम नागरिकको गार्जेन हो,
जुन सरकार आए पनि हामीलाई कुन सरकारसँग भन्ने विषय भन्दा पनि सरकार हाम्रो गार्जियन हो. सबै विकास समितिका कुराहरू सरकारबाटै गाइडेड हुन्छन्. त्यसैले सरकारले अहिले सपना बोकेको छ कि यो मुलुकलाई छिटोभन्दा छिटो एउटा विकास समितिमा लैजाने भन्ने सपना बोकेको छ. अहिलेको नेतृत्वले सपना बोकेको छ. त्यसैले त्यही सपना अनुसार चाहिँ हाम्रा चाहिँ कार्यहरू जिम्मेवारीहरू बढेका छन् र त्यो कार्य र जिम्मेवारीमा सबै राज्य संयन्त्रले इमान्दारीपूर्वक काम गर्नुपर्ने अवस्था छ. त्यो इमान्दारीपूर्वक काम गऱ्यो भनेदेखि हामी सबैले त्यो सुखी नेपाली समृद्ध मुलुकको सपनालाई पुरा गर्न सक्यौँ भने हामी सबैले सुख भोग गर्न पाउँछौँ. त्यो सरकारको मात्रै कुरा होइन, त्यो सबै आम नेपालीको हो, मुलुकको हो र सबै राज्य संयन्त्रभित्रमा बस्ने कर्मचारीको हो. त्यसैले यो कसैले सरकारको मात्रै भनेर व्याख्या गर्नु गलत हुन्छ. त्यो एउटा निर्दायित भूमिका सरकारले गरेको छ. त्यो भूमिकामा हामीले सपोर्ट गर्न सक्यौँ र विकास र समृद्धि ल्याउन सक्यौँ भने त्यसको उपयोग गर्ने भोग गर्ने फेरि हामी नै हो. जसले त्यो उपलब्धि गरे पनि भोग गर्ने चाहिँ हामी नै हो. त्यसैले मैले यसको सरकारको प्रशंसा गरेको भन्दा पनि सरकारले एउटा लामो समयपछि एउटा सपना बोकेर एउटा नयाँ ढङ्गले भनौँ न, मैले यो कार्य सम्पादन सम्बन्धबाट अति प्रभावित भएको मान्छे कि यो ढङ्गले जहाँ गयौँ हामी भनेदेखि हामीले जुन अपेक्षा गरेको छौँ, जसरी छिटो हामीले चाहिँ उपलब्धिहरू हासिल गर्छौँ भनेर अपेक्षा गरेको छौँ, त्यही अनुसार उपलब्धिहरू हासिल गर्न सक्छौँ. यसको उदाहरण तपाईँले अहिले नै गृह मन्त्रालय अन्तर्गत जुन एयरपोर्टमा इमिग्रेसनको सुधार भयो, छोटो अवधिमा तपाईँले एकदमै न्यूनतम लागतमा जुन उपलब्धि भयो त्यो उपलब्धिलाई हेर्न सक्नुहुन्छ, त्यसलाई देख्न सक्नुहुन्छ कि सरकारले सपना बोकेर प्रतिबद्धताका साथ अगाडि बढ्दा के आउँदो रहेछ रिजल्ट भनेर एउटा उदाहरण प्रस्तुत भइसक्यो. यस्ता उहिलेकै उदाहरणहरू अब प्रस्तुत हुने क्रममा छन्। त्यसैले त्यसको त्यो त्यसैले सरकारको अथवा कुनै व्यक्ति विशेषको कसैको भन्ने प्रशंसा गरेको भन्दा पनि यो आम नेपालीको र आम राज्य संयन्त्रको र मुलुकको विषयवस्तु हो. यसमा हामी सबैको चासो हुन्छ. यसबाट प्राप्त हुने प्रतिफल हामी सबैको साझा सम्पत्ति हो. हामी सबैले साझा रूपमा भोग गर्न पाउँछौँ. तपाईँले यसरी कुरा गरिरहँदा कति प्रहरी अफिसरहरूले के भन्नुहुन्छ भने सरकारले राजनीतिक दलले दबाब दिएका कारण प्रहरीले चाहिँ स्वतन्त्रपूर्वक काम गर्न पाएको छैन भन्ने कुराहरू पनि धेरै सुनिराखिन्छ. यो चाहिँ के हो वास्तविकता? अब त्यो म वास्तविकता विगतको कथा हो जस्तो लाग्छ, किनभने कुनै समयमा यस्ता पनि थियो होला, यस्ता कुराहरू पनि थियो होला, त्यो सुन्नमा थियो, त्यही कुराहरू दोहोरिएको जस्तो लाग्छ. अब अहिले चाहिँ सबै राज्य संयन्त्रहरू स्वतन्त्र रूपमा काम गर्न चाहन्छन् र सरकारले स्वतन्त्र रूपमा काम गर्ने वातावरण पनि दिएको छ. अब कोही मानिसहरू चाहिँ कुनै जिम्मेवारी एउटा पन्छिने अथवा जिम्मेवारीमा आलटाल गर्ने हो भने जसको नाम लिँदै पनि हुन्छ, त्यसमा कसैले रोक्न सक्दैन नाम लिइदिने कुरैमा. तर एउटा प्रतिबद्धताका साथ काम गर्छु र म रिजल्ट दिन्छु र रुल अफ ललाई चाहिँ इस्टाब्लिस हुने गरेर कानुनको पूर्ण पालना गर्छु र इमान्दारीपूर्वक व्यावसायिक ढङ्गले काम गर्छु भन्दा यहाँ कसैले रोक्दैन. राम्रो काम गर्ने मान्छेलाई कसैले रोक्दैन. आम नागरिकको सपोर्ट छ, आम मिडियाको सपोर्ट छ राम्रो काम गर्छु भन्नेको लागि, र अहिले खोजेको मुलुकले खोजेको नि राम्रो काम गर्छु भन्ने एकदम इमान्दारिता उच्च व्यावसायिकता भएको व्यक्ति र आचरण व्यवहार राम्रो भएको र नन करप्ट, अहिले सरकारको ठुलो एजेन्डा भनेको नन करप्ट इन्स्टिट्युसनहरूको चाहिँ डेभलप गर्ने अथवा करप्सनलाई शून्यमा पुर्याउने अहिले सरकारको सबभन्दा ठुलो एजेन्डा हो. त्योबाट पनि धेरै कुराहरू निश्चित हुन्छन्, विकास निर्माण र समृद्धि त्यसबाट निश्चित हुन्छ, त्यसबाट चाहिँ रुल अफ ल बलियो हुन्छ, त्यसबाट चाहिँ समानता र सुशासन निश्चित हुन्छ भन्ने कुरा हामीले पनि अनुभूत गर्न सक्छौँ. सबै चिजहरूको एउटा मेन कारणमध्ये एउटा करप्सन पनि हो भने त्यसको चाहिँ त्यो नियन्त्रणमा सरकारको अहिले जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धताका साथ राज्य संयन्त्रले पनि काम गरिरहेको अवस्था, हामी पनि त्यसमा प्रतिबद्ध भएर लागिरहेका छौँ कि हामीले शून्य सहनशीलता करप्सनको विषयमा शून्य सहनशीलता कहीँ पनि कम्प्रोमाइज हुँदैन, कसैको पनि त्यहाँ भनसुन बचाऊ भन्ने कुरा नै रहँदैन भन्ने हिसाबले हामीले काम गरेका छौँ. त्यसैले हामीलाई हाम्रो काम इमान्दारीपूर्वक काम गर्ने कुरामा र रुल अफ ललाई इस्टाब्लिस गर्ने ढङ्गले कानुन कार्यान्वयन गर्ने कुरामा र समान ढङ्गले कानुन प्रयोग गर्ने कुरामा रिजल्ट नतिजामुखी हिसाबले अथवा कामको रिजल्ट दिने हिसाबले काम गर्ने कुरामा कहीँ कसैले कसैबाट बाधा छैन. बरु सपोर्ट छ, बरु हामीलाई चाहिँ सहयोग छ, बरु हामीलाई चाहिँ विभिन्न साधन स्रोत जुटाउने कुरामा पनि तीव्रताका साथ निरन्तर रूपमा सपोर्ट भइरहेको अवस्था छ. त्यसैले यो विगतको यो आरोप विगतको कथा हो जस्तो लाग्छ मलाई. यो भ्रष्टाचार मुक्त देश बनाउने अभियानमा चाहिँ नेपाल प्रहरीले कस्तो सहयोग गर्छ सरकारलाई? अब यो भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा नेपाल प्रहरीको आफ्नो ठाउँमा जे भूमिका छ त्यो भूमिकामा प्रहरी चुक्दैन, आफ्नो भूमिका निर्वाह गर्छ. तर यसको प्रभावकारी नियन्त्रण गर्ने हिसाबले संवैधानिक निकायकै नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै यसमा कार्य गरिरहेको छ, ठुल्ठुला उपलब्धिहरू अहिले हासिल गरिरहेको छ. तपाईँको कुनै पनि अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे काम गरेको छ तपाईँले हेर्नुहोस्, ऐतिहासिक काम भएको छ, ऐतिहासिक
तपाईँले इतिहासमा लेख्न र मनन गर्न योग्य कामहरू भएको छन्। अहिले मात्रै हेर्नुहोस् ललिता प्रकरण काण्डमा त्यत्रा मान्छेहरू विरुद्ध मुद्दा आएको छ कि अब राज्यमा राज्य संयन्त्रहरू जिम्मेवार व्यक्तिहरू नेतृत्व बस्ने व्यक्तिहरूले सबैले एउटा चाहिँ के महसुस गरिरहेको अवस्था छ भने कोही कसैले पनि काहीँ कुनै कानुनको दुरुपयोग गरेको छ अथवा आफूलाई लाभ हुने कुरा गरेको छ भने त्यसको नतिजा भोग्न तयार हुनुपर्छ अथवा त्यो फेस गर्न तयार हुनुपर्छ। यदि भोलि त्यहाँ त्यस्तो देखिएर समस्याहरू अथवा लाभका कुराहरू त्यहाँ उठेका रहेछन् अथवा चाहिँ विभिन्न लोभ प्रलोभनमा परेर काम भएको रहेछ, कानुनको दुरुपयोग भएको रहेछ, अधिकारको दुरुपयोग भएको रहेछ भन्ने अवस्था काहीँ देखियो भने त्यसमा कोही पनि एक्सक्युज हुन नसकेन रहेछ। जतिसुकै पुरानो होस् केही समय नदेखिन सक्छ, कोही चिजहरू केही समय लुक्न सक्छ, तर लुके पनि त्यसको अन्तत गत खोजी हुँदो रहेछ भन्ने त अहिले म्यासेज गइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो सन्देश दिइराखेकै छ र अत्यन्त सक्रियता साथ एकदम कुनै पनि कसैमाथि पनि केही दृष्टिकोण नबोकिकन काम गरिराखेको अवस्था तपाईँहरू हामीले गर्व गर्नुपर्ने विषय देखि नै राखेका छौँ त्यो त्यो हिसाबले। त्यसले गर्दाखेरि यो भ्रष्टाचार नियन्त्रणको गर्ने कुरामा राज्यका विभिन्न संयन्त्रहरू सबै ठाउँमा आफ्नो हिसाबले भइरहेको छ र नेपाल प्रहरीले आफ्नो भूमिका जहाँ छ त्यो भूमिकाको सन्दर्भमा चाहिँ एकदमै भ्रष्टाचारको सम्बन्धमा शून्य सहनशीलतालाई मजाले बोकेर हिँडेको छ। हजुर, प्रहरीले चाहिँ सामान्य मान्छेहरूको चाहिँ सानातिना गल्तीलाई नै ठुलो बनाउँछ, अलिक प्रतिष्ठित व्यक्तिहरूको गल्तीलाई चाहिँ ठुलो गल्तीलाई नै सामान्य रूपमा लिन्छ भन्ने एउटा आरोप लागेको छ, यस्तो हुन्छ? त्यो हुँदैन तपाईँको। अब इस्युले चाहिँ कस्तो मतलब कानुन कति आकर्षित भइरहेको छ इस्युमा त्यो चिजलाई हामीले हेर्छौँ। हामीले ठुलो सानो भन्ने विषयवस्तु चाहिँ हामी त्यति प्रायोरिटीमा राख्दैनौँ। अब कानुनले ठ्याक्कैसँगले छोइराखेको छ अथवा कानुन आकर्षित भइरहेको छ, उसले गरेको कुरालाई कानुनले रोक्नुपर्ने हो भनिराखेको छ भनेदेखि जसुकै पनि हामी त्यसलाई आफ्नो तर्फबाट कारवाहीको दायरामा ल्याउँछौँ। त्यसमा तपाईँले देखि नै राख्नु भएको छ, ल्याउँछौँ। किनभने हामीले के सोचिराखेका छौँ भने आखिर अन्तत गोत कानुन बलियो भयो भने, शान्ति सूचक अवस्था बलियो भयो भने मात्रै हाम्रो भविष्य पनि बलियो हुने हो। हाम्रो सम्मान, हाम्रो चाहिँ पद प्रतिष्ठा, हाम्रो चाहिँ सम्पत्तिको भोग, सबै किसिमका अधिकारका भोग कानुन बलियो भएको अवस्थामा, सुरक्षा बलियो भएको अवस्था मात्रै त्यो रहने हो। नत्र भने हामी फेरि भोग गर्न पाउँदैनौँ। जब जहाँ कानुनको प्रयोग ठिक ढङ्गले हुँदैन, कानुन कमजोर हुन्छ अथवा सुरक्षा अवस्था कमजोर हुन्छ भने त्यहाँ तपाईँसँग जेसुकै होस्, तपाईँसँग ठुल्ठुला प्रोपर्टीहरू हुन्, तपाईँसँग धेरै मान सम्मान होस्, प्रतिष्ठा होस्, तपाईँलाई कसले प्रोटेक्सन गरिदिने? तपाईँको घरमा भोलि गुन्डा राज हुनसक्छ, तपाईँको छिमेकमा भोलि गुन्डा राज हुनसक्छ, आपराधिक क्रियाकलापहरू गतिविधिहरू बढ्न सक्छन्, तपाईँ बाटोमा हिँड्दा असुरक्षित हुने अवस्था आउँछ, तपाईँ आफ्नो फिल्डमा काम गर्दा असुरक्षित हुने अवस्था आउँछ। भने चाहिँ हामी अब मुलुकलाई सुधार्ने हो, मुलुकलाई बलियो बनाउने हो र यो बलियो मुलुक र समृद्ध मुलुक नयाँ पिँढीलाई हस्तान्तरण गर्ने हो भने हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो भने यो मुलुकप्रति प्रतिबद्ध भएर, निष्ठाका साथ प्रतिबद्धताका साथ काम गरेर एउटा रुल अफ ल को मुलुक अथवा प्रयोग कानुनको दर प्रयोग भएको मुलुक र निष्पक्ष र एकदमै न्यायपूर्ण समाज निर्माण गरेको मुलुकको रूपमा हामी सबैले काम गर्नुपर्ने अवस्था छ। प्रहरीले चाहिँ कतिवटा घटनाहरूमा मानव अधिकार उल्लङ्घन गरेर काम गरिरहेको छ भन्ने पनि सुनिन्छ, किन आम नागरिक प्रति प्रहरी संवेदनशील छैन? हामीले पहिले तपाईँलाई सबै ठाउँमा भन्ने गर्छु, हाम्रो पहिलो प्रायोरिटी नै आम नागरिकको सुरक्षा हो, उहाँहरूको जीवधनको सुरक्षा हाम्रो जिम्मेवारी भनेकै त्यही हो। हामी आज सडकमा जति खटिया छौँ, रात बिरात जति खटिया छौँ, हामी अहरात्र जति खटिया छौँ, के को लागि भन्दा आम नागरिकको जीवधनको सुरक्षाको लागि। उनीहरूलाई कहीँबाट पनि भयत्रा सिर्जना नहोस्, उनीहरूलाई कहीँबाट पनि कुनै पनि खतरा नहोस्, उनीहरूको हक अधिकार उपयोग राम्रोसँग गर्ने वातावरण बनोस् भनेर हामीले काम गरिराखेका छौँ। यो अवस्थामा जसको लागि यसरी हामी अहरात्र खटिएछौँ उसको अधिकार हनन हुने गरी प्रहरीले कसरी काम गर्छ? गर्नै सक्दैन, त्यो गर्दै गर्दैन। आफ्नो नागरिकको सुरक्षाको लागि अहरात्र काम गर्ने व्यक्तिले उसको फेरि हक अधिकार हनन हुने गरेर, उसको मानव अधिकार हनन हुने गरेर काम गर्छ भन्ने कुरै कल्पना गर्नु हुँदैन। त्यो हामीमा रहेको एउटा चाहिँ विगतमा केही कुराहरू कमी कमजोरी रह्यो होला, त्यो त्यही विगतको कुराहरूको एउटा झझलको मात्रै हुनसक्छ हामीलाई। अहिले प्रहरी त्यस्तो छैन, प्रहरी नागरिकको हक अधिकारको मानव अधिकारको पूर्ण सम्मान गर्छ र त्यसलाई रेस्पेक्ट गर्ने, त्यसलाई संरक्षित गर्ने, त्यसको उपयोग गर्ने वातावरण सिर्जना गर्ने कुरामा प्रहरीले काहीँ पनि कुनै कसर बाँकी राख्दैन। हस्, यो व्यस्त समय पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।